नयाँ वर्ष आयो फेरि हर्ष उल्लास हो कि कोहीलाई रुन नपरोसै ओठ टोकी टोकी नयाँ वर्ष आए सँगै मनमा शान्ति आओस् कोरोना भाइरस टाढा टाढा भागी भागी जाओस् नयाँ सालको लाखौँ लाख शुभकामना नयाँ वर्षको लाखौँ लाख शुभकामना अहिले चाहिँ त अब व्यस्त छैन काम छैन जापानमा है लगभग एक हप्तादेखि म खाली नै छु भन्नाले अब यहाँ जापानमा चाहिँ लकडाउनै त होइन आपतकालीन घोषणा मात्रै भएको हो तैपनि 50% चलपलहरू घटेको छ अनि कामहरू पनि त्यति बिजी नभएको हुनाले कामहरू पनि छैन अब यस्तै साङ्गीतिक माहौलहरू पनि छैन विभिन्न कार्यक्रमहरू हुन्छ यो बेलामा यहाँ जापानमा साकुरा बुन्ने बेला हो अहिले एकदम अत्यन्त बिजी हुने बेला पनि हो तर अब कोरोनाले गर्दा सबै कुरो डामाडोल भएको छ बसी बसाउँछ कोठामा बस्ने गीतहरू सिर्जना गर्ने अलिअलि केटारीहरू हेर्ने त्यही छ अहिले चाहिँ अहिले त ठ्याक्कै न्यु इयरको समय छ तपाईँहरूको त एकदमै बिजी हुने समय पनि हो स्टेज कार्यक्रममा भ्याइ नभ्याइ हुन्थ्यो यति बेला अहिले देश बाहिरका कार्यक्रमहरू रोकिरहेका छन् कस्तो भइरहेछ त्यसको असर सुनाइदिनु न दुबईमा मलाई बागलुङ समाज दुबईले निमन्त्रण गर्नुभएको थियो यो भाइरसले गर्दा त्यो लगायत जापानमा हामी राष्ट्रिय लोकतन्त्र दुर्गित प्रतिष्ठान नेपाल जापान शाखा छ जापानमा त्यसको अध्यक्ष पनि हो म हामीले जापानमा पनि केही कार्यक्रम गर्ने भन्ने एउटा तयारी गर्दै थियौँ र अन्य संस्थाहरूको थुप्रै कार्यक्रमहरू पनि हुन्थे लगभग यो नेपाल नयाँ वर्षमा पनि यताउति लगभग पनि हुन्थ्यो सँगै जापानमा कामहरू पनि अलिक बिजी हुने यो बेला अलिक बढी कमाउने पनि त्यो माहौल हुन्थ्यो के अरे अब कोरोनाले सबै कुरा डामडोल बनाएको छ अब जापानमा मात्रै नभएर संसारैभरि हाम्रो नेपालमा पनि त्यस्तै छ त्यो भएको हुनाले अब अहिले चाहिँ अब कोठामा बस कोरोनालाई भगाऊ भन्ने अभियान छ त्यही हो शब्दको खानी आवाजको खानी त्यस्तै गरी पछिल्लो समय त अभिनयमा पनि अब्बल हुनुहुन्छ हाम्रो सूर्यजी र परदेशी गायक भनेर सबैले माया गर्नुभएको छ सबैले चिन्नु भएको छ विशेष गरी परदेशी गायक नाम चाहिँ किन राख्नुभयो होला यो परदेशी गायक त विशेष त मैले आफै राखेको चाहिँ होइन मैले आफै कहिले पनि भन्दा पनि भन्दिनँ मैले काहीँ पनि लेख्दा पनि लेख्दिनँ मैले आफै बोल्दा पनि म अझैसम्म त नमस्कार म गायक सूर्य खड्का भन्न पनि मलाई अर लाग्छ है यो गीत सङ्गीतलाई टोटल्ली टाइम दिन नसकेको आफ्नै देशमा बसेर सङ्घर्ष गर्न नसकेको हुनाले एउटा गायक भएर पनि विदेश हिँड्ने अर्काको देशमा बसेर रोजगारी गर्ने हुन्छ र भन्नुहुन्छ कि भन्ने पनि लाग्छ अहिले काहीँ त्यो भयो परदेशी गायक भनेर नाम त मलाई अब दर्शक श्रोता मलाई माया गर्नुहुने मेरो सिर्जनाहरू मन पराउनुहुने दर्शक भगवान्ले पनि नै दिनुभएको नाम हो र परदेशीको पीडा थोरै सुनाउन कतिको गाह्रो छ परदेशमा एकदम गाह्रो छ नि अब परदेशमा त भन्नै सक्दिनँ मैले कति त्यो पीडा त मैले गीतबाट पनि व्यक्त गरेको छु कति दर्शक श्रोताले सुन्नु पनि भएको छ होला जुन जुन पीडाहरू हुन्छ त्यो मैले गीतमा व्यक्त पनि गर्ने गर्छु अब अन्य पीडा त मानव अहिले यो कोरोना भाइरसले हामीलाई त्रसित गराएको छ जति नेपालमा हुनेलाई पीडा छ त्यसको दोब्बर हामी परदेशमा हुनेलाई पीडा छ सबै आफ्नै घरमा लकडाउनमा भित्र बसिराख्नु भएको छ आफ्नै आटो ढिँडो सिङ्की जे छ त्यही खानु भएको छ अब हामी परदेशमा हुनेलाई त एक दुई महिना यस्तै भइदियो भने त धेरै गाह्रो छ अब यहाँ काममा नजाने अब नगए पनि महिनाको 60-70 हजार 80 हजार भाडा तिर्नै पर्ने अनि त्यसै गरी बालबच्चाहरू पढाउँदा फिस तिर्नै पर्ने बिजुली बत्ती पानी ग्यासको तिर्नै पर्ने अनि मोबाइलको तिर्नै पर्ने नेटहरूको तिर्नै पर्ने गर्दाखेरि महिनाको 1-1.5 लाख यहाँ खर्च भइरहेको हुन्छ जापानको समय अनि अब हामी 2-3 महिना यसरी खालि बस्ने अवस्था आयो सरकारबाट केही नहुने अवस्था आयो भने त हामीलाई अझ धेरै पीडा छ त्यो भएको हुनाले यसरी एक्लै एक्लै अहिले पछिल्लो समयमा कोरोनाको समस्याले गर्दा कोठामा घुसेर बसिरहँदा साँच्चै आफ्नो गाउँ घर उकाली ओराली होइन आफ्नो गुवामा आफ्नो परिवार त्यो हुनाले परदेशमा धेरै कुराका पीडाहरू छन् अब यदि देशमा सोचे जस्तो परदेशमा त अब हुँदै हुँदैन यस्तै छ कहानी परदेशीको एक गीत एक टुक्का सुनाउ न हुन्छ यो गीतको अहिले प्रतिसम्म भाग 3 सम्म आएको छ परदेशीको भाग 1 चाहिँ प्रकाश सपुत भाइले गाउनुभएको थियो नारायण कोयलको शब्द शिव सुबेदीको सङ्गीतमा भाग 1 प्रकाश सपुत भाइले गाउनुभयो मैले गाएको एक टुक्रो भाइरल पनि भएको थियो भाग 2 चाहिँ हरेक दिन नेपाली परदेशीमा रहन्छ मैले गाएँ अनि भाग 3 पनि उतै मर्न मन छ भन्ने मैले गाउने अवसर पाएको थिएँ एकचोटि नारायण कणेल र शिव सुबेदी हार्दिक सम्मान व्यक्त गर्दै एक भन्नुभएको छ एक नै गाउँछु प्रकाश सपुत भाइले गाउनु भएको ठुला ठुला समु
मुनको पानी खाए जस्तो तिर्खा मेटिँदैन त्यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पानी फिरिसको अनि हवाएसीको तर तिर्सना मेट्दैन गाउँ बेसीको टिकटकतिरको प्रतिक्रिया चाहिँ कस्तो छ? यस्तो फेमस गायकले पनि किन टिकटकमा भुलेको भन्ने प्रतिक्रिया छ कि होइन? तपाईँले त राम्रो गर्नुभएको छ भने कस्तो छ प्रतिक्रिया सुनाउन। होइन, मैले म आफैले चाहिँ के सोच्थेँ भने मैले टिकटक चलाउन आएको त्यति भएको छ लगभग 3-4 महिना भयो होला सायद। मैले त्योभन्दा पहिला यो 15 सेकेन्डमा अल्झेर हामी बस्नु हुन्न, अलि ठुलै सोच्नुपर्छ भन्ने लाग्थ्यो मलाई पहिला चाहिँ। अनि पछिल्लो समय म केही कार्यक्रममा गइरहँदा यहीँ जापानमा पनि अथवा अरू ठाउँमा पनि मैले त्यत्रै गीतहरू मेरो युट्युब मार्फत आइरहेका छन्। तपाईँको गीत युट्युबमा हेरेको थिएँ अथवा तपाईँको गीत फेसबुकमा हेरेको थिएँ भन्नुहोला भन्दा मलाई कति जति भेटिने तपाईँको टिकटकमा सुनेको थिएँ नि गीत, तपाईँले यो गाएको राम्रो लाग्यो, टिकटक गरेको राम्रो लाग्यो, के अरे टिकटकमा अभिनय गर्नुभएको थियो अरू को कोले यस्तो राम्रो लाग्यो भनेर सुन्दाखेरि भनेपछि नयाँ प्रविधि आएको होला हामीले पछाउनु पर्ने रहेछ, त्यहाँबाट पनि केही मिल्दो रहेछ भन्ने हिसाबले अहिले पछिल्लो समय अब नेपालमा ट्रेन्डिङ आएको छ। टिकटक गीत हिट भयो भने युट्युबतिर पनि हिट हुने, फेसबुकतिर पनि हिट हुने भएको छ। त्यो भएको हुनाले यसलाई हामीले उपभोग गर्नुपर्दो रहेछ पोजिटिभ तरिकाले भन्ने लागेर, अनि पछिल्लो समय एउटा अब फुर्सद पनि भएको समय अनि केही मनोरञ्जन पनि होस् केही सन्देश पनि होस् भन्ने हिसाबले मैले नकारात्मक त कहिले पनि गर्दिनँ, केही पोजिटिभ हिसाबको सन्देश चाहिँ जाने खालको अथवा केही नभए पनि केही मनोरञ्जन होस् भन्ने हिसाबले टिकटक चाहिँ चलाउने आफ्नै गीतहरूमा अभिनय गर्ने। मेरो गीतमा पनि धेरैले अभिनय गर्नुभएको छ, लगभग 50-60 हजारले पनि गरेको नि छ नयाँ रहेछौँ, त्यसरी रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के भोग्ने थाहा हुन्छ भन्ने गीतमा पनि धेरै गर्नु भएको छ। कहिले काहीँ फेरि आफै मादल हार्मोन बजाएर पुरानो पुरानो गीतहरूलाई पनि यसो टिकटकमा हार्ने हिसाबले गर्ने गर्छु, राम्रो मानिदिनु भएको छ नि होस्। धेरै मान्छे बाजा गीत भजनहरू पनि छँदैछन्, कतिले सबै नयाँ रेसम गीत अत्याधिक माया गरिदिनु भएको छ, अहिले तपाईँको युट्युबमा पनि 40 लाख थारालीमा हेरिदिनु भएको छ, थुप्रै छन्। तर म अब परदेशमा भएको हुनाले थिएटरको हाम्रो पीडाकै अवस्था छ, मैले धेरै त्यस्तै गीत गाउन पनि रुचाउँछु। त्यो भएको हुनाले रविन्द्र मिछाने सर र मैले गाएको गीत, नवराज पन्तले शब्द लेख्नु भएको गीत, नौ मेरो भाइ एकै गाउन चाहन्छु। भइगो परदेश न आऊ मेरो भाइ, तिम्रो दाइदेश दुःख पाउनलाई गरेर काम छ परदेश के हो भोग्नेलाई काम छ न आऊ मेरो भाइ, भइगो परदेश न आऊ मेरो भाइ, चलेका कलाकार राख्न चाहिँ कतिको गाह्रो छ? गीत सङ्गीतमा भनिन्छ लगानी छ आमदानी छैन भन्ने कुरा पनि छ, गुनासो छ कलाकारको, चलेका कलाकारलाई राख्न जस्तै बलिहरूलाई धेरै गाह्रो छ नि। यो हाम्रो गीत पनि लगभग 6 लाख हारिको बजेटको गीत हो है, एउटा गीत अब 6 लाख कमाउनलाई त गीतले 2-3 करोडै भ्युर्स पाउनु पर्दो रहेछ भन्ने लाग्यो मलाई अहिले पछिल्लो समय। यो गीत मेरो युट्युबबाटै आएको थियो भएको हुनाले अब चलियो कलाकारहरूलाई राख्दाखेरि खर्चै अब उहाँलाई एकैजनालाई पहिला एउटा फिल्म खेल्दाखेरि महिना दिन सुटिङ गरेर हिरोले 1 लाख पाउँछ अरे भन्ने सुनिन्थ्यो, अहिले चाहिँ अब 2-3 घन्टा नाचेर 1-1.5 लाख डिमान्ड गर्नुहुन्छ होइन, आउनुहुन्छ उहाँको अब डिमान्ड गर्नेले पनि आफ्नो उहाँको त्यो अधिकार हो गर्न पाउनुहुन्छ होइन, नलैदिँदा पनि हुन्छ उनीहरूलाई, त्यही पनि गाह्रो त गाह्रो छ पछिल्लो समय। अब केही राम्रो सिर्जनाहरू राम्रै तरिकाले गरे हुन्छ कि भन्ने हिसाबले अब कतिपय गीतहरू राम्रै लगानी गर्दा पनि भ्यवसाय नपाएका लगानी नभेटेका अवस्थामा पनि छन्, अब समय गीत सङ्गीतमा धेरै गाह्रो छ। अब
युट्युबबाट आम्दानी हुन्छ भन्ने सुनिन्छ, कतिको आम्दानी भएको छ तपाईँलाई गीत सङ्गीतबाट? लगानी गरे अनुसारको आम्दानी त होइन, त्यही पनि अब पहिला पहिला आफ्नो सिर्जनाहरू अन्य च्यानलहरूलाई दिइयो, जस्तै नेपालतिरै दिइयो होइन, त्यसबाट सुख पनि फिर्ता हुन्थेन। जस्तै 2 लाख लगानी गरेर गीत गऱ्यो भने त्योबाट मलाई चाहिँ 5,000 पनि फिर्ता हुन्थेन। जस्तै अहिले चाहिँ अब नरबन्दी खालको गीत पनि 1.5-2 लाख गरेर लगानी गरेर गरियो भने त्योबाट 20,000 राम्रै गयो भने 40-50,000 आफैले आउने गरेको छ। त्यो चाहिँ हो टोटल्ली आम्दानी त आउँदैन, लगानी त उठाउँदैन, तै पनि अर्डर केही त्यही गीत चल्यो भने स्टेज कार्यक्रम पाए मार्फत स्टेज कार्यक्रमबाट गऱ्यो भने लगभग केही राम्रै गाउने मान्छे सङ्गीतबाट छ जस्तो लाग्छ मलाई। यो समयमा, यो लकडाउनको समयमा सरकारहरूलाई धेरै नै असर परेको हामीले बुझ्दा चाहिँ कतिको असर हो? एकदम एकदम असर छ नि। अब जस्तै मैले त भनिहालेँ, म त अक्षम भएको हुनाले, मेरो छुट्टै काम पनि भएको हुनाले, म त गीत सङ्गीतमा मात्रै निर्भर छैन। त्यो भएकोले मलाई चाहिँ ठिकै छ, अब भएको भए ठिकै, नभए ठिकै ठिकै भन्ने जस्तो छ। किनभने मेरो पार्ट सबै जिन्दगी गीत सङ्गीतबाटै चलाइरहेको छैन अहिले पछिको समय। मैले मेरो सम्पूर्ण समय गीत सङ्गीतलाई मात्र दिन सकिरहेको छैन। जस्तै अब नेपालमा कति चलेका कलाकार अथवा गीत सङ्गीतमा दोरी साँझमै काम गरेर जीविका उपार्जन गर्ने, अथवा कति चलेका कति कार्यक्रमहरू क्यान्सल गरेर बस्नु भएको छ होइन, कति कति योजनाहरू थियो होला, कतिले अब कतिले ढिकुडी खेल्ने खियार दिने होला भन्ने पनि बुझ्छु साथीहरू सबैलाई होइन, कतिले के के यस्तो यस्तो गर्छु भन्दै थिएँ यस्तो भयो भन्नुहुन्छ। अब कति दोरी साँझहरू पनि बन्द छन्, त्यो भएको हुनाले कलाकारलाई साँच्चै गाह्रो छ। अब अझै नेपालमा गाह्रो छ, अब कहिलेसम्म हो लकडाउन है, बाहिर पनि निस्किनु पाउनु भएको थिएन, त्यो भएको हुनाले पछिल्लो समय एकदम गाह्रो छ। अब यो संसारलाई गाह्रो बनायो कोरोना भाइरसले, अब हामीले के गर्नु? बिस्तारै तिर नजिकैदैछ, शब्द सिर्जना कस्तो छ त्यसको? मैले अस्ति एउटा लाइभमा पनि सुनाएको थिएँ, मैले तिजको यसपालि तिनवटा मसँग धेरैले सहकार्य गराउनु, सायद पछिल्लो समय नयाँ नयाँ रेसम गीत चलेर पनि होला, यो केटाले गीत गरेको गीत पनि चल्दो रहेछ है भन्ने पनि परेर हुन सक्छ। नेपालबाट 2-4 जना गायिकाहरूले चाहिँ गराउँ है भन्नुभएको छ। यसपालि चाहिँ 3 वटा गीत चाहिँ सिर्जना गरेको छु राम्रो। अब यो पुरानोको अवस्था राम्रो भयो र तिजको माहौल बन्ने अवस्था भयो भने 3 वटा गीत चाहिँ बजारमा आउँछन्, सारी फरर 2, त्यसै गरी अन्य 2 गीत छन्। अब त्यो रहेन भने एउटा गीत मात्रै चाहिँ निकाल्छु म यसपालि। कोरोनाको अवस्था यस्तै रह्यो होइन, हामी तिजाको यसको उत्सव मनाउने अवस्था पनि रहेन, यस्तै लगभग बाहिर हिँड्न पनि डर, सङ्क्रमितहरू बढिरहेको अवस्था भयो भने त अब यो अब चाडपर्वहरू मनाएर नि के गर्नु होइन, पहिला आफू स्वस्थ रहे, आफू बाँचे, भोलिको दिनहरू जे नि गर्न सकिन्छ भन्ने हिसाबले त्यो अवस्था रह्यो भने एउटा गीत चाहिँ आउँछ तिजको। हाम्रो यो नैना रेशमको भिडियो निर्देशन गर्नुहुने काजी श्रेष्ठ सरलाई पनि सम्झँदै, शिवाकली सर, विश्वास नेपाल सर, दुर्गा बहिनी, यहाँ सबैलाई सम्झिँदै म एकटो गाउन चाहन्छु। खोली तिरमा मौवाको लोकातो जानी भए झोला बोकातो ए नैना, ए खोली तिरमा मौवाको लोकातो जानी भए लौ झोला बोकातो ए नैना, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, श्रोता आफन्त त्यस्तै गरी कलाकार गीत सङ्गीत प्रेमीलाई चाहिँ के भन्नुहुन्छ यो नयाँ वर्षको विशेष? हाम्रो नेपाली नयाँ वर्ष 2077 एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अघि गीत पनि गाएर सुनाएको छु, एकदम अब 76 जस्तो भए पनि 77 अब यहाँहरू सबै हाम्रो सम्पूर्ण नेपालीहरूलाई, हाम्रो देशलाई पनि राम्रो हुँदै जाओस्, हाम्रो देश अझै प्रगति हुँदै जाओस्, हामी यसरी परदेशीका युवाहरू अब 77 आफ्नै देशमा फर्केर के गरौँ भन्ने वातावरण बनोस् भन्न चाहन्छु। र पछिल्लो समय कोरोनाले संसारलाई ग्रसित बनाइरहेको बेलामा नेपालमा पनि त्यस्तै डर छ, हामी त्रासमा छौँ। त्यो भएको हुनाले हामी परदेशमा रहे पनि अझ धेरै चिन्ता आफ्नै देशको छ, किनभने जापानमा चाहिँ कोरोना भाइरस 10-20 हजार फैले पनि यो देशले कन्ट्रोल गर्न सक्छ भन्ने हामीलाई आशा छ। तर हाम्रो देशमा यस्तै भइरह्यो भने मान्छे फैलिँदै भने महामारीको रूप लिने हो कि, हाम्रो देशमा पूर्व तयारीहरू छैन, सरकारले केही तयारी गरेको मानिँदैन, रात बाँड्दा पनि कुजीको चामल बाँड्यो अरे यता बाँड्यो अरे भन्ने सुनिन्छ होइन। त्यो भएको हुनाले आफ्नै देशको चिन्ता छ, त्यो भएर सम्पूर्ण जतिले सुन्नु भएको छ यतिखेर चाहिँ लकडाउनको अवस्था पनि छ, घरमै बसेर कोठाभित्रै बसेर आफू स्वस्थ रहनु होला, बाहिर यदि हिँड्नै पर्ने काम भए पनि हात मा पन्जा मुखमा मास्क लाएर हिँड्नु होला, यही अनुरोध गर्न चाहन्छु। र फेरि सम्पूर्ण जतिले सुन्नु भएको छ सबै दर्शक श्रोता सबैलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।